परमेश्वर अति महान छन्। उनीहरू शक्ति और भन्ना महान छ। उनले आकाश धरती और तैमी भया सबै चीजलाई सृष्टि गर्यो। जब हम परमेश्वरले बनाया चीजलाई हेर्दाउ यो अन्धेरको छ। परमेश्वरले बनाया हरेक चीज बढिया थियो। हरेक चीज उनीहरू महानता सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक किसिमका रुख बिरुवा र प्राणी सृष्टि गर्यो। तैपछा उनले माटीबाटै मांस बनायो। उनले उहीका नाकबाटै सास फोइदियो र जीवन दियो। यो पल्लीका मान्छेलाई आदम भनियो। तैपछा परमेश्वरले आदमको एक भाँटो निकालिबर तैबाटै एक स्वानी मान्छे बनायो र आदमकी स्वानी हुनलाई दियो। उहीलाई हब्बा भनियो। परमेश्वरसित आनन्दसहित नजिकको सम्बन्ध रहु भनिबर मान्छेलाई आफ्नै रूपमी बनायो। अदन भनिने बगैँचामी तिन परमेश्वरका उपस्थितिमै आनन्दसित बसिरहेथ्या। तहाँ कोही दुःख र मरु थिएन। परमेश्वरले आदमलाई भन्यो, एक रुखका फल बाहेक सबै फल खाया हुन्छ। यदि तै रुखको फल खाई भड्या तू मध्य है। एक दिन शैतानले हब्बालाई परीक्षा गर्यो। तब तैले तै रुखको फल टिप्पर खायो रे आफ्ना बैगानलाई ल्याइदियो। उन दुवैले प्रभु भन्ना शैतानमी विश्वास अर्या कारणले तसो भयो। तै बेलाबाट है तिनैले परमेश्वरको सम्बन्ध टुट्यो। यसै कारण परमेश्वरले तिनलाई अदनका बगैँचाबाट है निकालिदियो। परमेश्वरप्रति आज्ञाकारी नभएका कारणले यो कष्ट भोग्नु पर्यो। तर परमेश्वर करुणामय छन्। उन मानव जातिलाई प्रेम अरिरह्या। उनले मान्छेसित सङ्गति अरिबर बसाइलाई फर्किबर आउने बाटो तयार अर्यो। परमेश्वरले मान्छेलाई दण्डबाट है बचाउनलाई, पाप र लाज हटाउनलाई और उनसित सङ्गति स्थापित अध्यायलाई योजना प्रकट अर्यो। अगमवक्ता अब्राहमलाई यो योजना प्रकट अर्यो। अब्राहमले परमेश्वरमी भरोसा अर्यो रे आदर अर्यो। परमेश्वरले उनद्वारा सबै जातका मान्छेरे उहीलाई आशिष दिने प्रतिज्ञा अर्यो। परमेश्वरले अब्राहमलाई समुद्रका बालुङ्गा रे अगासका ताराभन्दा बढ्ता सन्तान दिने प्रतिज्ञा अर्यो। एक दिन परमेश्वरले अब्राहमले उनमी भरोसा रे आज्ञा पालन अरन्छ कि अध्ययन भरिबर अब्राहमको जाँच अर्यो। उनले आफ्नो चेलो लैजा रे बलिचाडा भरिबर अब्राहमलाई भिड्यो। तसै एक चेलाबाट है बहुत सन्तान हुनेछन् भरिबर परमेश्वरले दिया आज्ञा अब्राहमलाई थाहा भए पनि उनमी भरोसा अर्यो रे आज्ञाकारी भयो। तैपछा आफ्ना चेलालाई मारिबर बलिदान चढाउनलाई तयारी अर्यो। तर परमेश्वरले भन्यो, अब्राहम तै जातकालाई के जन अरे, म जान्नौ कि तँ मसित डराउँछै र आज्ञा मान्नलाई तयार हुन्छै। तब अब्राहमले एक भेडो देख्यो, तैको सिंह अलमलीबर बस्या थियो। अब्राहम गएबर तै भेडो ल्यायो र तैका चेलाका सट्टामी तसै भेडालाई होम बलि अर्यो। जब परमेश्वरले अब्राहमका चेलाका सट्टामी भेडालाई बलि दिनलाई जुटायो तब तिनले मान्छेप्रति ठुलो प्रेम देखायो। उनीहरू प्रेम एक असल बाले आफ्ना चेलाप्रति देखाया जसो थियो। तै घटनाबाट है मान्छेका निम्ति बलि हुनलाई एक थुमाको प्रबन्ध अरिया योजना प्रकट भएछ।
परमेश्वरले अब्राहमका सन्तानका सट्टामी एक पाप रहित मानस मध्य छ रे पापै रे लाजी हटाउँछ भोलिबर अगमवक्ताद्वारा प्रकट अर्यो। यही महान बलिदानद्वारा परमेश्वरसित सङ्गतिमी रहनेलाई जहिले उनमी विश्वास अरन्छ उनले तिनीहरू निम्ति बाटो खोल्दछन्। अगमवक्ताले यही मान्छेलाई मसिंह भोड्यो, मान्छेलाई बचाउनलाई और परमेश्वरका नाउमी शासन अध्याय परमेश्वरले मसिंहलाई पठाउनेछन् भोलिबर तिनले भोड्यो। बहुत वर्ष पश्चात उन आया अगमवक्ताले मसिंहले अध्य कामका बारेमी भरिरहेको थियो रे तसोई भयो। परमेश्वरले मसिंहलाई ईसा घोषणा अध्यक्षन् कि तो मेरो पुत्र है भोलिबर अगमवक्ता दाउदले भोडेको थियो। मसिंहले परमेश्वरसित नजिकको सम्बन्धका बारेमी वर्णन अध्यायलाई अगमवक्ताले उनलाई परमेश्वरका पुत्र भोलिबर भोड्यो। एक कन्या गर्भवती हुनेछ रे तैले एक चेलो जन्माउनेछ। उहीको चेलो अनन्त परमेश्वरको वचन हो जो परमेश्वरले संसारलाई प्रकट अरन्छ। अगमवक्ताले मसिह बेतलेमी जन्मदेशन भोडिभर भोड्यो और उन यरुसलेमी राजाका जनी प्रवेश अध्यक्ष छन्। तिनले ईसोलाई लेख्यो कि उहीको नजिकको मित्रले चाँदीका 30 टुक्रा सिक्कामी धोका दिनेछ। अगमवक्ताले भोड्यो कि मसिहले आफ्नो प्राण बलि दिनेछ तर परमेश्वरले उनलाई मृत्युबाटै तेस्रो दिनमै जीवित पार्दछन्। अगमवक्ताले मसिहलाई मान्छेको पुत्र भोडिभर भोड्यो और उन परमेश्वरका उपस्थितिमी प्रवेश अध्यक्ष छन् रे सदायका निम्ति सारा जातिमी अधिकार अद्दो परमेश्वरले सुम्पुदेछन् भोडिभर तिनले भोड्यो। 2000 वर्ष अगाडि एकजना येशु नमरेका मान्छे संसारमै थिए। क्या अगमवक्ताले मसिहका बारेमा भोडेको जसो उनीहरू जीवनमै पुरा भयो? धर्मशास्त्रमै लेखिएको जसो ये फिल्मले येशु को हुन् रे उनले अरे कि रे भोडे कि के कुरडी देखाउनेछ। यही फिल्ममी एकजना कलाकारले येशुको भूमिका अध्याय छ। ता त्यो अध्याय योग्यको कोही पनि आथिन् तर येशु ख्रिष्टको जीवनीका बारेमी मान्छेले जान्न और बुझ्न सकुन् भोलिबर यो फिल्म तयार अरिया हो। औरलाई परमेश्वरले प्रतिज्ञा अरेको आशिष प्राप्त अद्द सक्दछन्। प्रिय थियोफिलस, म तमलाई क्रमैसित हाम्रा बीचमी घटेकी कुरडी लेख्दछु। तमले हरेक कुरडीको सबै सत्यता जान्न सक्दछौ। सिजर अगस्टस रोमको सम्राट हुन् त करे, हेरोद यहुदियाको राजा हुन् त क, नासरत सहरमी बसे कन्या मरियमका वहाँ परमेश्वरले गाब्रियल दूत पठायो। जोन्डराई मरियम, केलाकी तुइले परमेश्वरबाट निगाह पाइरहेछै, तु गर्भवती हुनेछै रे, एक चेलो जन्माउने छै रे, उनको नाउँ येशु राखे। यो कसै हुन सकन्छ? म त कन्या हुँ। पवित्र आत्मा तुमी आउनेछन्, तपाईँलाई जो जन्मने हुन् परमेश्वरका पुत्र कहलने छन् रे, उनीहरू राज्यको अन्त कबै हुने आथिन्। मरियम दिदी एलिसिबेलाई भिट्ट यहुदिया सहरमी गइन्, उनलाई अचम्मले गर्भवती भइरहे थिइन्। एलिसिबा, मरियम बहिनी, मरियम त स्वानी मे धन्य कि होइ, तेरा गर्भको फल धन्यका छन्। तेरो अभिवादन मेरा कानमी पढन तकै बालक मेरा गर्भमी आनन्दले उफड्यो। मेरा प्राणले परम प्रभुको गुणगान अरन्छ रे, मेरो आत्मा मुक्तिदाता परमेश्वर मि रमा हुन्छ। अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्। नासरतका सबै मान्छे जानुन् कि सिजर अगस्टको जनगणना लिनु भन्ने उर्दी छ। गालिल रे
एहुदामी बस्या सबै मान्छेले नाउ दर्ता अराउनाले उनरा पिता पुर्खा जन्मेका सहर जानु पड्या छ। मरियम यहुदियाका बेथलम्मी आफूलाई मगनी अध्याय युसुफसित नाउ लेखाउनलाई गइन्। मरियमको सुत्केरी हुने बेला आइरहेथ्यो, तै बेला तिन एक गोठमी गइबर बसे, क्याकी बेथलेम्मी तिनले बसाइलाई ठाउँ पाएन। तसै बेला तै देशमी चारैतिर रात आफ्ना बगालको रखवाली अरिबर बसेका गोठाला थिया। स्वर्गबाट हाय एक स्वर्गदूत तिनीहरू बीचमी खडा भयो रे प्रभुको तेज तिनीहरू वरिपरि चम्कियो। आज दाउदका सहरमी तुम्हारा लागि एक मुक्तिदाताको जन्म भया छ जो ख्रीष्ट प्रभु हुन्। ग्वाला आत्तीबर नयाँ जन्मेका बालक तग्दाईलाई गया। अठाउँ दिनमी बालकको खतना हुन्तक उनीहरू नाउँ येशु राखियो। मरियम रे युसुफले बालकलाई परमेश्वरका सामुन्ने हाजिर हराउनलाई यरुसलेमी लिया। यरुसलेमी एकजना धर्मी रे भक्त थिया जयको नाउँ सिमियोन थियो। परमप्रभुका ख्रिस्टलाई नदेखिन्ज्यासम्म तू मध्य आथिनी भनेर पवित्र आत्माबाट उनले सूचना पाइरहेको थियो। अब हे परमप्रभु, आफ्ना वचनअनुसार तिमीले आफ्ना दासलाई शान्तिसित बिदा गर। क्यालाई कि मेरा आँखाले तुम्हारो उद्धार देखिरहेछ, परमेश्वरले यिन बालकलाई चुनिरहेछ। तुम दुवै धन्यका हौ। मोसाका व्यवस्था अनुसार सबै काम सकेपछा तिन यरुसलेमबाट हाइ नासरत फर्के। जब येशु 12 वर्षका भया, युसुफ र मरियमले उनलाई चाँडका रीति अनुसार यरुसलेम मिल्या। घर फर्कदै बेला येशु तिन सँगै छन् भनेर उनले सोचिरहेको थियो, तर येशु ताई बसेका थिए। उन येशुलाई खोज्न सहरतिर फर्क्या। तेसरा दिन उनले येशुलाई मन्दिरमी शिक्षकसित प्रश्न अध्याया भेटायो। ओहो, येशु प्रश्न अध्याय कहिको चेलो? ऊ नासरतको हो, हामीसँग जान पड्डे यहीँ पो बस्या रहेछ। जतिले उनीहरू कुरेडी सुन्यो सबैले अन्धेर माने। एबा क्यालाई तुइले हामीलाई यसरी हेर? तेरा बाहिर म व्याकुल भइबर तँलाई खोज्दछ। तमलाई क्यालाई खोज्जा छ? क्या म पिताका घरमी हुनु पढन्छ भन्ने कुरडी तमलाई थाहा थिइन्? तै पछा येशु तिनसित नासरत गया और बुद्धिमी कदमी रे परमेश्वर सँगै मान्छेका अनुग्रहमी बड्डाई गया। सिजर टाइबेरियसका शासनकालका 15 वर्षमी पन्तियस पिलातोस यहुदामी बडा हाकिम हुन्तक, गालिलिमी हिरोद, अन्नास रे कैयफाका प्रधान पुजारी गिरीको बेलामी परमेश्वरको वचन उजाड स्थानमी यहुन्नका वहाँ आयो। तिन एर्दन नदीका आसपासमी पाप मोचनका निम्ति पश्चातापको बक्तिस्मा प्रचार अध्याया। आफ्ना पाप बठाई फर्क रे, बक्तिस्मा लिया, परमेश्वर तुम्हारा पाप क्षमा अध्या छन्। यसैया अगम वक्ताका किताबमी यसो लेखिया छ, उजाड स्थानमी एकजना करेउनको आवाज, परम प्रभुको मार्ग तयार पाड, उन हिट
खिलाई बाटो सीता बना सबै खड्डा पुरा हरेक डाँगाई रे हरेक पहाडी मैदान बना पाङा टेढा बाटा सोझा बना रे असजी बाटा मैदान बना रे सब भाइ मान्छेले परमेश्वरको मुक्ति देख्दैछन् हे स्यापका सन्तान हो हामीले क्या आर्या तम चाहन्छौ भडा हाम कै बाटो रोजो जैसँग दुई कमी छ तैले नहुनेलाई देऊ जैसित खाने चिज छ सबैलाई तैले बाँडौ गुरुजी हम कर उठाउने वाला हौ हामीले के अध्याय उठाउनु पर्दै भन्न बढ्ता जन लिय और हम चाहिँ हम क्या अरौ कसैलाई अत्याचार अरिबर जन लुट रे कसैलाई झुटो दोष जनला आफ्ना तलबमी सन्तुष्ट र हामीलाई भन क्या तमै ख्रिस्ट हौ म तमलाई पानीले बक्तिस्मा दिनौ तर एकजना म भन्ना शक्तिशाली औन्ना छन् जैका जुत्ताका ताना खोल्ले लायकको माथिन् उन तमलाई पवित्र आत्मा रे आगोइले बक्तिस्मा दिनेछन् लिफुड्डे सुप्पो उनारा हातमी छ जयद्वारा उन आफ्नो खलो निकेरी सफा अध्यक्षन् रे गौँ भकारिमी राख्दछन् और पवित्र आत्मा शारीरिक रूपमी ढुकुरै जस्या यसुमी ओल्या स्वर्गबाट हाई एक किसो आवाज आयो तू मेरो प्रिय पुत्र है तूसँग म प्रसन्न छु जब यसुले आफ्नो सेवाको काम सुरु गर्यो उन 30 वर्षका थिए उन आत्माले भरिपूर होइबर एर्दन पारी फर्क्या रे आत्माद्वारा उजाड स्थानमी डोर्याइया ता 40 दिनसम्म शैतानद्वारा परीक्षित भया तै बेलासम्म उनले केहीलै खाएन शैतानले उनलाई भन्यो तम परमेश्वरका पुत्र हो भड्या ढुङ्गालाई रोटी हुने आज्ञा दियो लेखिया छ मान्छे रोटीले मात्र बाँच्छन् तर परमेश्वरका हरेक वचनले तैपश्चात शैतानले उनलाई डाङ्गामी लैएबर संसारका सबै राज्यको एक झलक देखाए म यो सारा अधिकार र गौरव तुमलाई दिनौ कहीँबाट यी सबै मैलाई सम्पिया छ रे म जैलाई इच्छा अद्दौ तैलाई दिनौ तमले मलाई दण्डवत अर्या भड्या यो सबै तमहरू हुनेछ लेख्या छ तैले परमेश्वरलाई दण्डवत अरे रे उनर मात्र सेवा अरे तैपश्चात शैतानले उनलाई यरुसलेममी लैएबर मन्दिरका उच्च ठाउँमी राख्यो रे उनलाई भन्यो तम परमेश्वरका पुत्र हो भड्या यहाँबाट फट्टा खाल यसलाई कि लेखिया छ परमेश्वर तेरो रक्षा अध्याई स्वर्गदूतलाई आज्ञा अध्यछन् रे तिनले तँलाई हातहातै थान्दैछन् रे तेरा खुट्टा ढुङ्गामा ठोकिने आथिन् धर्मशास्त्रमा लेख्या छ
तैले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा जनरे। उन आफू हुर्के बढ्या ठाउँ नासरत आया। के छ? ठिकै छु। उन सदाई की जनी छुट्टी का दिन सभाघर में गया रे पड्डाईलाई कलिया। उनलाई यसै अगमवक्ता को किताब पड्डाईलाई दिइयो। परमप्रभुको आत्ममै छ रे, मलाई गरिबलाई सुसमाचार सुनाउनेलाई छन्डाइछ। उनले मलाई कैदीलाई छुटकाराको घोषणा अध्याय रे अन्धालाई दृष्टि दिनाइ पठाया छ। छिचुमिचुमी पढेकालाई स्वतन्त्र अध्याय रे, प्रभुले आफ्नालाई बचाउने बेला आइरहेछ भनेर सुनाउनेलाई। आ धर्मशास्त्रको यो वचन तमले सुन्न सुन्नै पुरा भयो छ। वचन पुरा भयो तर खिसले मात्र प्रतिज्ञा पुरा अद्दु सक्दा हन। हामीले कसरी जान्ने? साच्चै त मलाई यो उखान भन्ने हौ, ए भाइ त पहिले आफूलाई निको पढ कफन होमी तैँले जे जति अरे भनेर हामीले सुन्या थिया यो यहाँले अर भनेर भन्ने हौ। साँच्चै म तमलाई भन्नु, कसै पनि अगमवक्तालाई उहीका देशमा स्वागत हुनैन। यसुले आफैलाई मान्छेलाई बचाउने ख्रिस्ट परमेश्वरको अभिषिक्त जन भनेर परिचय दियो। यहुदीले उनलाई ख्रिस्ट भनेर ग्रहण गरेनन्। तिनले उनलाई उच्च पहाडबाट आई झडाउन खोज्यो। उन मान्छेका हुलबाट आई छिरिबाट निकलिया। रे गालिलका एक कफर्नहुम सहरमी गया। देशका चारैतिर रोमीको शासन थियो। मान्छे रोमी अत्याचारबाट हाई मुक्ति पाउनलाई ख्रिस्टको बाटो तग्दा थिए। तलाई शान्ति गुरुजी। उत्तम सिमोन, म तेरा नाउँमा आउन सक्दो? क्यालाई नै हुन जाने हुन कि जाने हुनिन? हामीलाई भड हामीलाई भड हुन जाने हुन कि दुईजना मान्छे प्रार्थना अद्ध मन्दिरमै गया। एकजना फरिसी रे अर्को कर उठाउने। फरिसीले कल्लीबाट ईसो भनेर प्रार्थना गर्यो, हे परमेश्वर तपाईँलाई म धन्यवाद दिनौ, म अर मान्छे जसो लोभी रे व्यभिचारी आथिन्, यही कर उठाउने जसो पनि आथिन्। म हप्तामै दुई बार व्रत बस्छौ, आफ्ना कमाइबाट ठेलै दशांश दिनौ, तर कर उठाउने भने ठाडै कल्लीबाट स्वर्गतिर आँखाले नलाएर यसो भन्नु है। दुरैबाट छाती पिट्ट लाग्यो, हे परमेश्वर म पापीलाई दया र। म तमलाई भन्नु,
फरिसी भन्दा कर उठाउने चाहिँ धर्मी होइ भएर घर फर्क्यो। हरेक जहिले आफूलाई ठुलो बनाउँछ त्यो नानो बनाइनेछ, जे जो नानो बनाउँछ त्यो ठुलो बनाइनेछ। नाउलाई पल्तिर गैलाइतिर लैजा रे, तुई रे तेरा साथी मिलेर माछा पकड्दै जाल हाँ। गुरुजी हामीले रातभरि मेहनत अरिबल्लै केही फेला पाडे, तर तम भडन छ भड्या, म एक बेर जाल हान्न। याकुब ये हुन्ना ए याकुब यौन्ना, तुम्हार नाउ यहाँ ले झट्ट लिया भन्न रे, अब हम सक्दैन, हामीले हात भरि पकडी सके। प्रशस्त भयो। हे प्रभु, मबाट दूर हो, क्यालाई कि म पापी हुँ। जन्डराई आबटै तुइले मान्छे पकड्दै छै, मेरो वहाँ आशा रे, मेरो वचन सुन, मेरो कुराडी सुन रे, तमले जीवन पाउने छ। जबसम्म प्रभुलाई पाउन सकन्छ उनलाई खोज, उन नजिक हुन् तकै उनलाई पुकार रे। दुष्टले आफ्नो बाटो रे, अधर्मीले आफ्नो विचार त्यागन् रे, परमप्रभुकातिर फर्कन्, उनले तिनलाई कृपा दिन्छन् रे, शान्तिमै डोर्याउने छन्। म बिन्ती अद्दौ, मेरी चेली बचाइदियो, गुजी दया आर, 12 वर्षकी चेली मद्द लागे छ, दया आरिबर झट्ट आस। याइरस म दुखित छु, यसु तुम्हारी चेली मरी गई, अब गुरुलाई कष्ट जुन दियो। डराउनु पर्दैन, विश्वास मात्र अर त्यो बाजे जाने हो। क्यालाई रुन्छे, त्यो मरेकै आथिन् तर निनाइ रहेछ। ए चेली उठ, उहिलेकै केही खानाइदियो। म भन्नु यही घटना कसैलाई जन्म भने, इन पुरडी पाछा उनले एकजना कर उठाउने मत्ती नाउँ भएका लेबीलाई भन्सारमी बस्या देख्यो।
मलाई पछ्या। इन दिनमी यसु प्रार्थना अध्याय डाँगाईतिर गया रे प्रार्थनामी सारा रात बितायो। बिहान भए पछा उनले आफ्ना शिष्यलाई आफ्नोमा बोलाइबर बाह्रजनालाई छान्यो रे प्रेरित भन्ने नाउँलाई दियो। सिमोन जैलाई उनले पत्रुस नाउँलाई दियो। तैको भाइ आन्द्रियास, याकुब, युहुन्ना, फिलिप, बार्थोलोमाई, मत्ती, थोमा, अल्फायस को चेलो याकूब, सिमोन जैलाई उग्रपन्थी भनिन्थ्यो, याकूब को चेलो यहुदा रे यहुदा इस्करियोती जो विश्वासघाती भयो। धन्यतम जो दुखी छ क्यालाई भने परमेश्वरको राज्य तमरो हो। धन्यतम अहिले भकाउनेवाला क्यालाई कि तम तृप्त हुनेछ। धन्यतम अहिले रुनेवाला क्यालाई कि तम हाँस्य छ। धन्यतम जब मान्छेले तमलाई मेरा निम्ति घृणा दिएछन्, बहिष्कारले दुष्ट ठहराए तमलाई अपमान दिएछन्, तै दिन रमा रे खुसी हो भर उफड। क्यालाई भने स्वर्गमी तमरो इनाम ठुलो हुनेछ। क्यालाई कि तमरा पुर्खाले अगमभक्तलाई तसोइ हर्या थियो। सत्र अठार उन्नाइस बीस बस इति के मतलब इति छ बढी अधिकार तम जो अहिले धनी छ तमले आफ्नो सुख चयन पाइसकेका छ। धनी हुन नचाहने त पागलै होल। धिकार तम अहिले हाँस्य तम शोक अध्य छ अरे रुने छ। धिक्कार जब सबै मान्छेले तमरो प्रशंसा दिएछन्, क्यालाई कि यसै तमरा पुर्खाले झुटा अगमभक्तलाई हर्या थियो। तर तम सुन्नेलाई म भन्नु, आफ्ना शत्रुलाई प्रेम र घृणाद्यलाई भलाय र श्राब्दलाई आशीर्वाद दिय रे अनादर अध्यका नियुक्ति प्रार्थना र कसैले तमरा एक गालामी हान्यो भने अर्को गालालाई छोडिदियो। रे तमरो खाटो खोसेलाई तमरो दौरा सुरुवालले लैजान्दियो। तमसित माग्दे हरेकलाई दियो। कसैले तमरो चिज लैयो भने उहीबाटै फिर्ता जन माग।
और बटाई जे चाहन्छौ तमलाई तसोय र प्रेम मध्ये मान्छेसित मात्र प्रेम रहन्छौ भने तमलाई के लाभ भयो क्यालाई भने पापीलाई तसोय दान भलाई अध्यलाई मात्र भलाई अरन्छौ भने तमलाई के लाभ भयो क्यालाई कि पापीले तसोय दान कसरी तैलाई छोइसक्या हो कसरी कुरोडी अद्दुसक्या यो भएन होइन आफ्ना शत्रुलाई प्रेम र रे तिनीहरू भलाइ र केही पाउने आशा नराखेर ऋण दिय रे त मोर इनाम ठुलो हुनेछ अरू परमप्रभुका सन्तान ठहरिनेछ क्यालाई कि उन बैगुनी रे स्वार्थीमी कृपालु छन् तम कृपालु हौ क्यालाई कि परमेश्वर कृपालु छन् यसु हामीलाई बचा अरूको न्यायजन रे तमरलाई न्याय हारिने आथिन् अरूलाई दोषी जन ठहर्या रे तमलाई दोषी ठहरिने आथिन क्षमा रे तमलाई क्षमा दिइनेछ हे प्रभु हामीलाई डोर्या दियो रे तमलाई दिइनेछ जै नापल तम दिन्छ तसै नापल तमलाई फिर्ता पाउनेछ अन्धाले अन्धालाई डोर्याउन सक्दैन क्या तिन दुई खड्डामी पड्डैनन् भ क्या कि भाइका आँखामी झार देखाउँछ तर आफ्ना आँखामी भया मुडो चाहिँ थाहा पाउन न गुरुजी हामीलाई डोर्या हामीलाई तमरो खाँचो छ प्रभु धन्य त्यो स्वानी जहिले तमलाई गर्व धारण अरे बरु तिन धन्य का हुन् जो परमेश्वरको वचन सुन्नाहन् रे पालन दान यो मान्छे को होलो त क्या सम्झिन्छ मसिया फरिसी मध्ये एकजनाले उनलाई खाना खानाइलाई न्युतो दियो र येशु तै फरिसीका घर गई भएर खाना खानाइ बसे नन्तिना हो तुम जा भन्या सुन्या न तुम जा जा भन्या पाउ यहाँसम्म बदमासी अद्द खोज्जा हानिन् त्यो यहाँ क्याद्दा छे मलाई थाहा आथिन् यदि यिन साँच्ची अगम वक्ता हुन हुन् त यिनलाई सुने स्वानी को हो भनीबाट जानिहाल्या थिए तैले कसो पापपूर्ण जीवन बिताउँछे भनीबाट थाहा पाउँथ्या म यही स्वानीलाई चिन्नु सिमोन म तमलाई केही कुरो भन्न चाहनु कसैसँग दुई ऋणी थिए एकले 500 र अर्काले 50 रुपियाँ ऋण लिएर आइथ्यो तर तिनले ऋण तिर्न नसक्या हुनाले साउले तिन दुईलाई माफी दियो दुईमध्ये साउलाई बढ्दा प्रेम को अरलो मेरा विचार मि जहिले बढ्दा क्षमा पायो तैँले ठिक सोचे यसवानी देख्दा छ है म तेरा घर आया तर तैँले मलाई खुट्टा धुने पानी दिइने तर यहीले त मेरा खुट्टा आउँसले धोइबार मुन्टाका रौँले पुछे तैँले मलाई भाते चाटिने तर यहीले त मेरा खुट्टामी भाते चाट्ट छाडे आथिन् तैँले मेरो मुन्टामी तेल घसिदिएन तर यहीले त मेरा खुट्टामी अत्तर घसै छ यसैले म तँलाई भन्नु एका पाप जो बहुत छन् क्षमा भया छन् क्याला कि यही स्वानीले व्रत प्रेम धेकाए तर जहिलाई थोकाइ क्षमा हरिन्छ तैँले थोकाइ प्रेम हरन्छ तेरा पाप क्षमा भया छन् तेरा विश्वासले तेरो उद्धार भया छ
और येशु प्रचार अध्याय रे परमेश्वर को राज्य को प्रचार अध्याय सुसमाचार सुनाउनलाई भ्रमण अद्द लाग्या रे उनसित बाह्रै जना शिष्य थिया कति स्वानीले उनारा सँग थिया जो दुष्ट आत्मा रे रोगबाट है निका भया थिया तीन थिया मग्दलिनी भणिनी मरियम जुजासकी स्वानी अन्ना रे सुसन्ना रोमी सरकारले नियुक्त रिया शासक हेरोदले युहन्ना बक्तिस्मा दिनेलाई झेल हाल्या थियो क्याकी लागि हेरोदले आफ्नो भाइ बुहारी राख्या हुनाले युहन्नाले तैको दोष देखाया थियो कि छ हाम नैनाका मालमी पुगैया एक लास ताँबाट लैजान्ना थिया त्यो लास एकजनी रानी स्वानीको एकमात्र चेलाको थियो यसुको हृदय दयाले भरियो उनले तै बाध्यका मान्छेलाई छोई भएर भन्यो एजवान म तँलाई भन्न उठ तब त्यो मर्या मान्छे उठिबाट बस्यो उनलाई सोध यहुन्ना भनेका आउनेवाला के तमै हो कि हाम और कसै खिलाई पखाउँ गुरुजी गुरुजी युवन्नाले हामीलाई यो शब्द पठाइरहेछ जो आउन्ना छन् उन तमै हौ क्या हाम कसै औरलाई पखाउँ जारे तमले धेकाएर सुना गएर युवन्नालाई भर्दियो अन्धदृष्टि पाउनान लङ्गडा हिटान त्यो धन्य हो जो मेरो शङ्का अध्ययन मलाई उठाइदियो मेरा कानामिया देख्दा छै हजुर देख्दा रहौ एक बिबुने गयो रे बुना बुनाई केही बाटाका किनारमी पड्या रे तीन मान्छेका खुट्टाले चेपिया और भी ढुङ्गे जमिनमी पड्या रे तीन उमद्दतकै सुक्या क्यालाई भने त्यो जमिन रुखो थियो कोही भी काँडाका झेडीमी पड्यो रे काँडाको झेडी ठुलो होइबर आयो रे बोटलाई बड्डे दिएन कति चाहिँ निका जमिनमी पड्या तिन बी औरीबर ठुला भया रे सय गुणा फल फल्यो गुरुजी तम भेडभाडमै हुइया केलाई उखानटुक काम बोलन्छ तमलाई त परमेश्वरको राज्यको भेद जान्ने ज्ञान दिया छ तर औरले त उखानमी क्यालाई कि तिनले सुनिबरै नबुझुन् और तकबर न देखुन उखान गर्थ यही हो बी चाहे परमेश्वरको वचन हो बाटाका किनारमी पड्डे बी चाहिँ तिन हुन् जो सुन्नान् तर विश्वास गरेर तिनीहरू उद्धार हुन्छ भनेर शैतानले तिनीहरू हृदयबाटै वचन चोरी गरेर लैजान्छ ढुङ्गा जमिनमी पड्डे चाहिँ तिन हुन् जो सुन्नाहान्ले खुसी साथ वचन ग्रहण अद्धान् तर तिनीहरू जड नहुनाले केही बखतका लागि विश्वास अद्धान् तर परीक्षाका बेला चाहिँ पछा हटिजनान् काँडाका बिचमी पड्डे बी चाहिँ तिन हुन् जो सुन्नाहान् तर चिन्ता धन जीवनका सुख चैनमी परिवार निसासिनान् रे तिनमी फल पाक्दो पाउनन् तर निका जमिनमी पड्डे चाहिँ तिन हुन् जो वचन सुनिबर बढियासित रे भला हृदयमी तैलाई जोगाइ राखन्छ रे धैर्यका साथ धेरसहित फल फलाउँछ कसैले बत्ती बालुवार भाँडाले ढाक्दैन के खाटका ढक्ना पनि राख्दैन तर सामदानमी राखन्छ क्यालाई कि भित्र आउने उज्यालो देख्द सकुन् केही कुरोले लुकाइबर राख्द सकिँदैन जो प्रकट हुनन्
और कोई कुरे गुप्त में रहनाइन जो ज्योतिमा आउन इसे कारण होशियार तुम कसरी छोड़ क्या लाए कि जयसंग तैयले आज ही दिने जयसंग आथिन रे तैसंग छोर त्यो हाउँ त्यो पनि तै बाटै खुसिने छ गुरुजी तमर इजार रे भाइ तमला भिटला बाहिर आइरहेछन् मेरी इजारे भाइ तीन हुन् जो परमेश्वरको वचन सुन्छ रे त्यो पालन दान एक दिन येशु आफ्ना शिष्यसित नौमी चढ्यो रे तिनलाई भन्यो हाम तालका पारीबाट जाउँ नौमी जन्तको उन निनाइए हालले ढाक्दो लाग्यो हम नष्ट हुन लाग्यो गुरुजी हामीलाई बचा हम बचिया तमारो विश्वास कहाँ छ उन गेरासेनसका परदेशमा आया जो गालिलका पारीबाट छ सर्वोच्च परमेश्वरका पुत्र तमरो मसित क्या काम म बिन्ती हद्दौ मलाई जन्सता तेरो नाउँ के हो प्रभु हाम पिन्ती हद्द हामीलाई गैला खाडामी पड्ड जनपठा हामीलाई सुँगर भित्र पस्छु दिय ए फर्की बर आई रोक रोक तै पछा भूत तै मान्छेबाट निकलिबर तिन सुँगर भित्र पसे जादुवाला गइजा जा यहाँबाटै गइजा जा गइजा प्रभु तम जहाँ जहाँ जान्छौ मलाई लै तमसित जान्दिय त आफ्ना घर फर्क रे परमेश्वरले तेरा लागि अर्या कार्यको वर्णन अर येशु रे उनारा शिष्य बेतसेदातिर फर्क्या
यो थाहा पाई भएर भिड उनीहरू पाछा लागि। तै पछा दिन ढल्किँदा थियो, सिमोन पत्रुसले भन्यो, गुरुजी भिडलाई बिदा दियो रे, तिन गई भएर आसपासका गाउँ बस्तीतिर बास बस्न सकौन्, खाना बस्नको व्यवस्थालाई अरौन्, त्यहाँ लागि यो एकान्त ठाउँ हो। तम आफै तिनलाई खाना ल्याइदियो। तर हामीसित त पाँच रोटा र दुई माछा बाहेक केही आथिन्। धन्यवाद परम प्रभु, हाम्रा परमेश्वर, सारा सृष्टिका मालिक, जो धरतीबाटै भोजन उब्जाउनहन्। विश्वासै अस्त नसकिने। मान्छे मलाई को भन्नान्? कोही बक्तिजमा दिने यहुन्ना, कसैले एलिया भन्नान्, कसैले पल्लीका अगम वक्ता मध्ये एकजना उठी भएर आया भन्नान्। तम चाहे म को भन्छ? तम परमेश्वरका ख्रिस। तम और कसैलाई यही कुराले जन भन्या? मान्छेका पुत्रले बहुत दुःख सहनु पर्या हो, ऊ इन्कार रिने छ रे, मारिने छ रे, तेस्रा दिनमै जीवित भई उठेछ। कोही मेरा पछा आउने मनोरञ्च? प्रभु, म तम्रो पछा लाग्दौ, तर पल्ली मेरा घरसित मलाई विदा माग्द दियो। आफ्नो हात हलामी लाएर पछाडितिर हेर्दै कोही पनि परमेश्वरका राज्यको योग्य हुनैनन्। कोही मेरा पछा आउने इच्छा अरन्छ भने पल्ली आफूलाई इन्कार गरौ रे, दिनदिनै आफ्नो क्रुस उठाएर मेरा पछा लागौ। तर जो आफ्नो प्राण जोगाउने मन अरन्छ त्यो तै गुमाउनेछ, तर जहिले आफ्नो प्राण मेरा लागि गुमाउँछ उहिले त्यो बचाउनेछ। मान्छेले सारा संसार हात पाडेर आफ्नो आत्मा गुमाउँछ भने उहिलेलाई के फाइदा हुन्छ पै? तर कोही मरे मेरा वचनदेखि शर्माउँछ भने, मान्छेको पुत्रले आफ्ना पिताका महिमामी आफ्ना दूतसित आउन्तक तैसित शर्माउनेछ। म साँच्चै तपाईँलाई भन्नु, यहाँ कलिया कोही कोही छन् जो परमेश्वरको राज्य देख्दा अहिले पल्ली मृत्यु चाख्दै आएनन्।
तब युहुन्ना याकुब रे पत्रुसलाई सँगै लैए भएर येशु प्रार्थना अध्यायलाई डाङ्गामी चढे। उनले प्रार्थना अरन्तक उनरो अनारको रूप बदलियो रे उनरा लत्ता सुकिला भया और उनसित दुईजना मान्छ कुरडिकानी अद्दा थ्या उन मोसाइरे एलियै थे। तम परमेश्वरको योजना पुरा अद्दा छ यरुशलेमी तन मद्दु पड्या छ। जसाई उन छुट्टिन्ना थे पत्रुसले येशूलाई भन्यो, गुरुजी हामीलाई यहीं बसु बढिया रहेछ, हम तीन डेरा बनाऊ, एक तुम्हारा लागि। पत्रुस बोल्ला बोल्लै एक बादल आए भर उनलाई ढाक्यो। शिष्य बहुत डराया और बादलबाट आए ईसो भन्ने आवाज आयो, यो मेरो प्रिय पुत्र हो जैलाई मैले छानराइछु, तैको वचन सुन। गुरुजी गुरुजी दया हरी मेरा चेलालाई तक दिए, कृपया दया हर, त्यो मेरो एकमात्रै चेलो हो, तुम्हारा शिष्यसित दुष्टात्मा निकाल दिए भोडी भर बिन्ती हरे रे तिनले सकेन। ए अल्पविश्वासी रे हटे पुस्ता हो, म कबसम्म तमसित रहँलो रे, तमलाई कतिसम्म सहु, तेरो चेलो यहाँ ल्या। युहन्नाले आफ्ना शिष्यलाई सिकाए जनि हामीलाई प्रार्थना अध्य सिका। तम प्रार्थना अरन्त कैसो भन, हे हाम्रा स्वर्गमी बस्य पिता, तमरो नाउँ पवित्र हरियो, तमरो राज्य आओ, तमरो इच्छा स्वर्गमी भए जनि यही धरतीमेले पुरो हो, हाम्रो दिन दिनको भोजन हामीलाई दिय और हाम्रा अपराध क्षमार दिय, जसरी हामीले हाम्रा अपराध अध्ययलाई क्षमार रहेछौँ और हामीलाई परीक्षामी जन लैजा, तर दुष्टबाटै बचा। मागरे तमलाई दिइनेछ, खोजरे तम भेटाउने छ, घचघच्याएर तम निम्ति उगाडिने छ, क्यालाई भने जहिले मागन्छ तैँले पाउँछ, जहिले खोजन्छ तैँले भेटाउँछ, जहिले घचघच्याउँछ उहीका निम्ति उगाडिने छ।
तमध्ये को बुवा होलो जयका चेलाले रोटी मागेले तैला ढुङ्गा देलो कि माछा मागेले स्याप देलो अथवा अन्डा मागेले तैला बेची देलो तम दुष्ट भैबरले आफ्ना नान्तिनालाई असल चिज दिन जान्छ भने तमारा स्वर्गीय पिताले उनसित माग्दैलाई कति बढ्दा अरिबर पवित्र आत्मा दिन्ना यसै कारण म तमलाई भन्नु आफ्ना हाडमै के लाउलो म के खाउलो भनेर फिक्री जन र क्यालाई भने परान खाने चिज भन्ना रे शरीर कपडा भन्ना ठुलो हो कौवाको विचार र तिन न बोना न काट्टा तिनीहरू न त नाच राख्दै ठाउँ छ न ढुकुटी छ तबलै परमेश्वर खुवाउन हान तम त चराचुरुङ्गी भन्ने व्रत मोलका छ तम मध्ये को फिक्री हरिबर आफ्नो आयु बढाउन सकन्छ यति नानो काम त तम अध सक्दैन भने अरू कुरोको फिक्री क्या लगाएर हुन्छ लिली फुलको विचार र तिनी कसैलाई ठुलाउनान् तिन न त कात्ता न त मेहनत अद्दा तबलै सुलेमान राजा सारा महिमामी यी मध्ये एक जतिकोलाई विभूषित थिएन यदि परमेश्वरले आजका भोल चुलामी खितिने घाँसलाई त आभूषित अद्दान भने उनले तमलाई झे कति व्रत आभूषित अरन्ना ए अल्प विश्वासी हो हाम्रो विश्वास बढाइदियो तम्मी रायाको दाना जतिको विश्वास भएलेलाई तमले यही किमुका बोटलाई जडाई सहित उचडीबर समुद्रमी जा भने भनेलाई तैले मान्ने छ पापद्ध लाउने परिचय अवश्य लै आउनहान तर धिक्कार तै मान्छेलाई जय बठाई तिन आउनहान जै मान्छेले यी नाना मध्ये एकलाई पापद्ध लाउँछ तैका गलाइने एक जितारो झुन्ने भएर तैलाई समुद्रमै खिति दिया तैका लागि बढिया हुने छ परमेश्वरको राज्य के जसो छ यो इसो छ एक मान्छेले रायोको दाना ल्याए भएर खेतमी बोयो त्यो बाढीभर एक ठुलो रुख भयो रे गाँसका चराचुरुङ्गीले तैका हाँगामी घोल बनायो कसाब माइल त तमारी कुराडिन बुझेन तम कर उठाउनारे पापेसित केलाई खान बिना रन्छौ आफ्नो काम र निरोगीलाई त वैद्यको जरुरत पर्दैन तर रोगीलाई मात्र म पापीलाई पश्चातापका निम्ति बोलाउने आया हुँ धर्मीलाई बोलाउने होइन राज्यका बारेमा अरू केही छ हामीलाई आज भन नाना बगाल जन्डरा क्यालाई भने तमलाई राज्य दिनेलाई तमारा पिता खुसी छन् तमरी सम्पत्ति बेचेर दान दिय नचिरिने थैला बना रे नष्ट नहुने धन स्वर्गमी जम्मा आएर जहाँ कबैले नष्ट हुने आथिन् क्यालाई भने तान चोर लैजान्छ न त किडाले नष्ट हराउँछ जहाँ तमर धन छ ताई तमर मनलाई हुनेछ ए नारी त आफ्ना रोगबाट मुक्त भई परम प्रभुको स्तुति हो अठार वर्षसम्म परमेश्वरले तुमलाई खुसी राखुन् काम अध्याई छ दिन दिइरहेछ तपाईँलाई यिन छै दिनभित्र आयो भएर निको हो विषामा दिनेमी होइन ए कपटी हो तम मध्ये को विश्रामका दिनमी आफ्ना बल्लो अथवा गधा खोइबर पानी पिउन लैजान
यो अब्राहम की चेली हो जो 18 वर्षसम्म शैतान का बन्धन में थी। विश्राम का दिन में यही बन्धन बठाई तैले तो मुक्त हुनु पड्यो होइन भ। हे असल गुरु, मैलाई बता अनन्त जीवन पाउनलाई म क्या रु? त मलाई क्यालाई असल भन्ना छ? एक परमेश्वर बाहेक कोहीले असल आथेन। तम आज्ञा त जानन्छ, व्यभिचार जनर्या, हत्या जनर्या, झुटी गवाई जन्दिया, आफ्ना इजबुवाको आदर अर्या। यिन सबै मैले त जवान भएबटै पालना अद्दै आइरहेछु। तँलाई आज एक कुरोडीको खाँचो छ। तसी त भैया सबै चिज बेचबरा गरिबलाई बाँड्दे रे, तेरा लागि स्वर्गमी धन हुने छ। आरे मेरा पछा लाग, हाम ठुला व्यापारी हौ रे, धनी छौ। धनी परमेश्वरका राज्यमै कति असजिसित प्रवेश दान। धनी मान्छेलाई परमेश्वरका राज्यमै प्रवेश अदु भन्ना त उठलाई सुयाका छिनेटा पठाई छिद्ध सजी हुन्छ। कैको उद्धार हुन सकन्छ पो? मान्छेका लागि जे असम्भव छ त्यो परमेश्वरका लागि सम्भव छ। यो परमेश्वरको राज्य भन्या कब आउँछ? परमेश्वरको राज्य धेकिनेहरूबाट आउनेन, न त मान्छे भन्ने छन् त क यहाँ छ अथवा ता छ। क्यालाई भने परमेश्वरको राज्य तमरा बिचमी छ। तिन दिन आउनेछन् जब त मान्छेका पुत्रले कसै एक दिन तक्दै इच्छा अध्य छ, तर तम धेक्दै आएथेन। जसरी बिजुली चम्कन्तका गासमी एक किनारबाट अर्का किनारसम्म उज्यालो हुन्छ, मान्छेको पुत्र आफ्ना दिनमै तसै हुनेछ। तर पल्ली उहिले बहुत कष्ट सहनु पर्छ र यही पुस्ता बठाई बहिष्कृत हुनु पर्छ। व्यवस्था बठाई एक नानी कुरोले मेटिनु भन्ना स्वर्गे पृथ्वी टल्ल सजी छ। यसै कारण म यो भन्नु कि तमले धेक्या जसो बहुत अग वक्तारे राजाले धेक्दै इच्छा अर्यो तर धेक्द पाएनन्, और सुन्ने इच्छा अर्यो तर सुन्न पाएनन्। हामीले के अध्य पढन्छ? व्यवस्थामा के लेखिया छ? तैले तैलाई कसरी बुझे? तैले आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा मनले प्रेम अर रे। आफ्ना पडोसीले आफैलाई जाने प्रेम अरे। ठिकै भने तसै अर रे, तँ जिउने छ। मेरो पडोसी को हो पै? तिन सिपाही त हुनिनन् पै सिजर। एक मान्छे यरुसलेमबाट हेऱ्यो तेरो जान्तक त्यो डाकाका फेला पढ्यो, तिनले तैलाई नाङ्गो बनाएर पिट्यो रे, अदमरो बनाएर छाडी गया। संयोगले एक पुजारी तसैबाट भइबर जान्ना थियो रे, जब तै अदमरा मान्छेलाई देख्यो त्यो अर्कातिर फर्किबर गयो। तसै अरिबर एक लेबी पनि तै ठाउँमै आइबर तैलाई देखेका पछा अर्कातिर फर्किबर गयो। तर एक सामरी उयोकै यात्रामी जान्तको तै मान्छे भएका ठाउँमै आयो रे, तैलाई देखबर उयोको मन दयाले भरियो। तैकोमा गएबर तेल रे दागमा दलाइबर घामी पट्टि बाँधिदियो रे, आफ्ना गदामी चढाएबर तैलाई एक धर्मशालामा ल्याएबर तैको स्याहार सुसार अर्यो। भोलाका दिन तैले दुई चाँदीका पैसा धर्मशालाका मालिकलाई दिएबर भन्यो, यहीको हेरविचार अरे रे, और व्रत खर्च लाग्यो भने म फर्किबर आउने बेला तैलाई तिर्दिउँलो। तेरा विचारमी इन तिनजनामी डाकाका फेला पड्डे मान्छेको पडोसी को ठहरियो? जहिले उलाई दया अर्यो हो जा रे, तलै तसोय अर। बालकलाई मेरो आउन दियो, तिनलाई जन रोक। क्यालाई भने परमेश्वरको राज्य इसाईको हो। साँच्चै म तँलाई भन्नु, जहिले एक बालक जसै अरिबार परमेश्वरका राज्यलाई ग्रहण अध्ययन त्यो कसै रीतिले तै भित्र प्रवेश अध्याय थिइन्, यही बालकलाई मेरा नवमी ग्रहण अध्ययले मलाई ग्रहण अरन्छ रे, मलाई ग्रहण अध्ययले मलाई पठाउनेलाई ग्रहण अरन्छ। तम जो नाना छौ त्यही महान हुनेछ। Oh!
ए के भयो के हो नास यहाँ नासरतका यीशु इसाईबाट आइजन नाछन् यीशु दाउदका पुत्र मम्मी दया आएर म तेरा निम्ति क्यारो बाबु म देख्द सकुँ तँ देख्दै होइ जा तेरा विश्वासले तँ निको भए मैले देख्या म देख्द सक्दौ म देख्दै भया यसु यरुसलेमतिर जान्तक बाटामी जाइँ ताई मान्छेका हुलले उनलाई पछ्यायो रे परमेश्वरका राज्यका साथै उद्धारका बारेमी जान्न चाह्यो साँच्चीका भविष्यवक्ता रहेछन् हे मेरा परमेश्वर हे मेरा स्वामी मलाई बचा हे प्रभु बचा हामीलाई बचा प्रभुको स्तुति हौ हे प्रभु हामीलाई सत्य बाटो देखाइ दियो मान्छे उनलाई प्रभुले स्वामी भनेर स्वीकार गर्दा थिए यरिहो शहरमै एकजना जक्कै नाउ भएको कर उठाउने मान्छे थियो ऊ यसलाई रुखमी चढी भएर हेर्दै लागे ए जक्कै छटायो लिबरा क्यालाई भने आज मलाई तेरा घरमै बस्नु पडिरहेछ मेरा घरमी तसा पापीका घरमै पाहुना हुनाले को जान्छ होइन जक्कैले यसुलाई कसिया चिन्यो सुन म आफ्ना सम्पत्तिको आधा भाग गरिबलाई दिदिनौ रे कसै पठाई अन्याय हरिबर केही लिइरहेको छु भड्या चार गुणा फर्काइदिनु मलाई विश्वास लागेन एक कर उठाउनेले कर फिर्ता अद्दा छ असम्भव आज यही घरमी मुक्ति आया छ क्यालाई भने यो पनि अब्राहमको सन्तान हो क्यालाई भने मान्छेको पुत्र हरायालाई खोज्जरे उद्धार दाया हो सुन हामी यरुसलेमतिर जान्न छौँ जहाँ मान्छेका पुत्रका बारेमा भने कुरोडी पुरा हुनेछ ऊ अन्य जातिका हातमै सौपिने छ रे गिल्ला देछन् रे उहीसित दुर्व्यवहार देछन् रे उहीलाई थुक्दैछन् उहीलाई कोर लाउने छन् रे मार्दैछन् तेस्रो दिनमै ऊ मर्याबठे जिउनु हुनेछ तैपछा यसुले यरुसलेमको आफ्नो यात्रा सुरु गर्यो तमारा शिष्यलाई चुप लाग भनेर आज्ञा र म तमलाई साँच्चै भन्नौ यिन मान्छे चुप लागे भनेलाई ढुङ्गाई बोल्ले छन् परमेश्वरलाई महिमा
मान्छेका पापका निम्ति मारिनु पर्छ भन्ने कुरोडी जानिबर लै येशु एरुसलेमतिर लाग्या। उन आउन्ज्या बहुतजना रमाया रे उनलाई राजाका रूपमी माण्यो। यदि तैले शान्ति कै कुरोले ल्याउँछ भनेर जाने भयो हुने थियो, तर अब तेरा दृष्टिबाट यो कुरो लुक्या छ। क्यालाई कि तुमी ईसा दिन आउने छन्, जब तेरा शत्रुले तेरा वरिपरि मोर्चाबाजी भएर घेरा हाल्या छन् रे सबैतिर बठाई तलाई थुनिबर नष्ट अध्या छन्, तलाई रे तेरा सन्तानलाई एक ढुङ्गामी अर्को ढुङ्गा रहने आथिन्, क्यालाई कि तैले आफैमी भएको परमेश्वरको कृपा दृष्टिका बेलालाई चिन्न सकेनी। एरुसलेमका पवित्र मन्दिरमी प्रार्थना आराधना हुनु छाडिबर त्यो एक व्यापार अध्या ठाउँ बनाया थियो। पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्रह अठारह उन्नीस बीस इक्कीस बाईस तेईस चौबीस पच्चीस। देखिए अच्छा मेरो घर प्रार्थनाको घर हुने छ, तर तमले त यसलाई डाकुको आखडा बनाएको छ। मेरो गोरु खोक्दा छ, उसलाई रोक रोक उसलाई। मान्छेले येशूलाई राजा भनेर घोषणा गरे हुनाले कतिजना राजनीतिक र धार्मिक नायके उनीहरू विरुद्धमै खडा भए। तैलाई भोजले राजा भनेर माण्या मैले थाहा पाइरहेको छु। राजा भिकारी चोरी रे पापीको राजा ईसा पहिलीलाई आया, ईसा आउनहन् ढोल पिट्टहन् तै पछि हराउनहन्। अन्त हो जुन उहीको पछा लाउदिया संख्या बड्डा छ, मान्छे उहीलाई चाहनालाई तिन राजा भोलिबाट सम्झनाहन्। म तमलाई चेतावनी दिनौ कि यदि तै मान्छेले शान्ति खलबलाउँछ भने म तमलाई ठिक पारिदिनौ। सायद ऊ ठिकै भन्ना छ, गलिलका मान्छेलाई सामना अध्य बेला यही हो। जसै उनले जोडतोडसित शास्त्री र फरिसीका कपटीपनलाई धेकाइदियो तै पछा उनीहरू पाछा लाग्दै यहुदीको संख्या बढ्दै गयो और विरोधीलाई उनलाई दोस्याउन लागे। उनले एकजनी गरिब रानी सुहानीले दुई पैसा भेटी चढाइयालै धेक्यो। तै भन्न व्रत दिन सक्दिनि। म भन्नु यही गरिब रानी सुहानी सबैका भन्न व्रत चढाएकी छ, क्यालाई भने औराले तिनीहरू प्रशस्त बटाई चढाएका छन्, तर यहीले चाहिँ आफ्ना दलितलाई बटाई आफूसँग भएको सारा जीविका दिया छ। हामीलाई भन यिन कुरेडी कै अधिकारले भन्छ, यसो अधिकार तँलाई कहिले दियो? मलाई तँलाई एक कुरोडी सोद्धौ, मलाई भन योहन्नाले दिएको बक्तिसमा स्वर्गीय बटाई थियो कि मान्छे बटाए? अब हाम के भनौँ? यदि परमेश्वर बटाए भनौँ भने तिमीले उनलाई केलाई विश्वास गरे न? मान्छे बटाई भनौँ भने सबै मान्छेले हामीलाई ढुङ्गाले हान्ने हुन्, युहन्ना तिनीहरू अगम वक्ता हुन् भन्ने पुरै विश्वास छ। हाम जान्दैन कमठाई आया हो। उसो भए मलाई कै अधिकारले निकाम दो तमलाई भन्दैन। एकजना धनी मान्छेले आफ्ना खेतमा दागबारी लायो रे मोहीलाई कमाउनेलाई दियो रे बहुत दिनका निम्ति परदेश गयो, जब फसल पाकबाट भित्र आउने बेला आयो
उहिले आफ्ना एक नोकरलाई आफ्नो भाग ल्याउनेलाई मोहिकामा पठायो, तर मोहिवालाले तैँलाई पिटिबाट रितेहाट फर्काइदियो। तब मालिकले अर्खालाई पठायो, तर मोहिवालाले तैँलाई पिटिबाट भिजतरीबाट रितेहाट फर्काइदियो। तब दागबारीका मालिकले तेस्रा नोकरलाई पठायो, तर किसानले तैँलाई पनि घाइते बनाएर बाहिर निकालिदियो। तैपछि दागबारीका मालिकले भन्यो, अब म क्यारु, म आफ्ना प्यारा चेलालाई पठाउनु। सायद उहिलाई त तिन आदर अरन्ना, तर किसानले उही आउना र धेकबेर आपसमै कुरडियो अर्यो। त्यो त मालिकको चेलो हो, हाम तैँलाई मारौँ रे, तैँको सम्पत्ति हात पाडौँ। हामीलाई आज धेरै बडो प्रभु। तिनले उहिलाई दागबारीका बाहिर लैया रे मार्यो। अब भन त तै दागबारीको मालिक तिन किसानलाई के अरोलो? त्यो आएबाट तिन किसानलाई नाश पाड्यो छ रे, दागबारी अरूलाई दिने छ। तसो भए यही वचनको अर्थ के हो? जय ढुङ्गालाई ढकर्मीले रद्द अरेबाट खित्यो, त्यही चाहिँ कुनाको सिर ढुङ्गो बन्यो। तै ढुङ्गामी झड्डे हरेक चकनाचोर हुनै छ, तर जैमी त्यो झरन्छ तैँले तैँलाई धुलो धुलो पाड्डेछ। गुरुजी, हाम जान्नौ तम ठिक सिकाउँछ, तर सत्यता साथ परमेश्वरको मार्ग सिकाउँछ रे, कसैको पक्षपात अद्दा न। हामीलाई भड हामीले रोमी सिजरलाई तिद्य कर तिद्दु ठिक हो कि होइन? होसियार प्रभु तिन तम्ला छल्ला छन्। मलाई एक पैसा देखा। यही कहिको नाउरी चित्र लेखिया छ, सिजरलाई दिनु पड्या, सिजरलाई दियो, जे परमेश्वरको परमेश्वरलाई दियो। अखमेरी रोटीको चाडको दिन आयो, जसलाई निस्तार चाडले भन्नाहन। निस्तार चाडको भोज तयार अध्यायलाई भनेर येशूले पत्रुस र यूहन्नालाई पठायो। मैले दुःख भोग्दो भन्न पहिले यो निस्तार चाँडको भोजन तमसित खाने ठुलो इच्छा आएको थिएँ। म तमलाई भन्नु, परमेश्वरको राज्यमा यो पुरा नभएसम्म म यही दुसरा खाने आएको थिएन। धन्यतम हे परम प्रभु हाम्रा परमेश्वर, सारा सृष्टिका राजा, जो दाग बटाई फल फलाउन सकन्छ। यही लिएर त म आपसमै बाँड क्या लागि तँलाई भन्नु, परमेश्वर राज्य नआएसम्म अब उपरान्त अङ्गुरको रसमा खाने आएको थिएन। धन्यतम हे परमप्रभु हाम्रा परमेश्वर, सारा संसारका मालिक, तम जहिले जमिनलाई रोटी दिन सकन्छ। तमारा निम्ति दिइएको यो मेरो शरीर हो, मेरा सम्झनामी यही अध्याय र यो कटौरा तमारा निम्ति बगाइएको मेरा रगतमा स्थापित अरिने नयाँ करार हो। हेर, मलाई पकड्या हात मैसित टेबलमै छ, क्यालाई कि मान्छेको पुत्र त ठहराए अनुसार जानै पढन्छ, तर धिक्कार तै मान्छेलाई जहिले उहिले धोका दिन्छ। यो हुनै सक्दैन, यो हुनै सक्दैन प्रभु, ढकुब्याज हामीलाई चिनाइदियो।
त मध्ये जो ठुलो छ त्यो नानो बनो रे अगुवा हुने चाहिँ सेवा अरो क्यालाई मेरो ठुलो को हो भोजन खाने बस्यो कि सेवा अध्य के भोजन खानु बस्यो होइन तर म तमारा बिचमै एकजना सेवा अध्य जसो छु तमले मेरा परिचय मलाई साथ दिया छ जसरी मेरा पिताले मलाई एक राज्य दियो म पनि तमलाई दिनौ मेरा टेबल में खाने रे पीने छ हमारे बारे कुल को न्याय अरिबर सियासिन में बसिया छ तसो भए धोका दिने कोही आथिन पत्रुस पत्रुस हेर शैतानले तमलाई गाउँ जसै निफोड्न चाहन्छ किसानले गाउँ रे चुलोइ छुट्याई जानी निको रे खराब छुट्याउँछ तर मैले तेरो विश्वास नडगमगाओ भनेर प्रार्थना अरे तेरा नियुतिले आज त मतिर फर्केपछ तेरा भाइलाई यस्तिर र हे प्रभु म तमसँग जेलमी जान तयार छु रे मृत्यु समय जान तयार छु म तलाई भन्नु तैले मलाई चिनेन भनेर तीन बार अस्वीकार नरिन्यासम्म कुखडा भोले बास्या थिइन् जब मैले तपाईँलाई थैली झोलाले बिना जुत्ता पठाएँ त केही चिजको अभाव भयो अहँ केही भएन तर अब जयको थैली अथवा झोला छ त्यो तै बोको जे जैसे तरवार आथिन् त्यो आफ्ना कपडा बेचबार एक तरवार किन म तपाईँलाई भन्नु उन अपराधीसित गणिया भडीबाट लेखी कुरडी मम्मी पुरा हुनै पर्छ मेरा विषयमै लेखी कुरडी पुरा हुनेछ त क यहाँ दुई तरवार छन् प्रभु बस भयो और धार्मिक महासभाका अगुवाले आपसमी भेटघाट अरिबर येशूलाई कसरी पकड्या भनेर छलफल अर्यो तब बाह्र शिष्य मध्ये एक यहुदा इस्करियोत भित्र शैतान पस्यो ऊ अगुवासित मिलिबर येशूलाई पकड्या मौका खोज्य लाग्यो येशू यरुसलेमलाई छाडिबर जैतुन डाँगामी प्रार्थना अध्याय गया परीक्षामै नपढ्नेलाई प्रार्थना गर चाँदीका 30 पैसामी यहुदा इस्करियोतले येशूलाई धोका दियो येशूले थाहा पायो कि मान्छेका पापका निम्ति उनले भोग्दु पड्डे मृत्यु नजिकै आउना छ हे पिता तमरो इच्छा भया यो कटर म बटा हटाइदिय तर मेरो इच्छा होइन तमरै इच्छा पुरा हो तब स्वर्गबाट एक स्वर्गदूत उनलाई शक्ति दिनलाई उनीहरू वहाँ धेकाउ पर्यो रे उनीहरू पसिना रगतका ठुला ठुला थोप्पा जसा भएर जमिनमी झड्डा थिए तम क्याले निना रहेछ उठ रे परीक्षामै नपढौँ भनेर प्रार्थना गर
यहुदा मान्छेका पुत्रलाई भाती चाडबाट विश्वासघात अद्द चाहन्छे। प्रभु हाम तरवार चलाउँ। आस यसलाई पकड। बस भयो। कसो अन्धेर डाका पकड्ने आए जाने तलवार र लट्ठी लिएर आउनु पर्थ्यो। पै मता मन्दिरमै हुन्तको तमले केले अर्यान। तर अब तम्रो काम अध्ये बेला रे। अन्धकारको शक्ति यही हो। यसलाई पकड। भाग्दै जान दियो। सिपाहीले उनलाई सभाघर भित्र ल्याइएर यहुदीको राजा भनेर निन्दा गरे। राजालाई लाउने कपडा यहाँ छ। अब के हुन्छ हामीलाई भन। महाराजा, क्या हामीलाई बचाउने है? क्या तू हामीलाई बचाउँछ है? यो मान्छेलाई यसो सितै थियो। ए नारी, म उनलाई चिन्दैन। मैले तिनलाई सँगै देखेको थिएँ। तर नवरदास यसरी हेरौँ त कसो लाग्छ। तुलै तिनैमीको होइ? म कहाँ हुँ रे? यो मान्छेलाई यसुसँगै थियो। यसलाई गालिलको मान्छे हो। छाड दियो। तँ के कुराले याद्दा छ मलाई थाहै आएको थिएन। यसुले पत्रुसलाई एकोरो अरिबर तक्यो। तैपछा प्रभुले भने कुरडी पत्रुसले सम्झ्यो। आज कुकुडा भोले बास्छ अगाडि तुइले मलाई तीन बेर इन्कार अध्यक्ष। प्रभु, म बिन्ती गर्दौ तुम आफ्ना शक्तिका महान्तमी विजय र हाम्रा पुर्खाले तुम्हारा वचनको विरोध अरन्तक तुमले क्षमा हर्या। उनसित तुम रिसाया रे नष्ट हर्यानु। क्यालाई बढ्या उनप्रति तुम्हारो प्रेम, तुम्हारो करारे विश्वास भया हुनाले उनलाई तुमले बचाया। कहिले हान्यो भन लौ? भविष्यवाणी यार, अब को हान्ने हो? रोक रोक भने यसलाई सभाघरमै ल्याछ। हिटो
धार्मिक महासभाका अगुवाहरू मिलेर येशूलाई प्रश्न सोध्यो। हामीलाई भन, क्या तुई ख्रीष्ट है? मैले भनेलाई तम विश्वास दान, मैले प्रश्न अरे भनेलाई तम जवाब दिन सक्दैन। तर अब मान्छेको पुत्र सर्वशक्तिमान परमेश्वरका शक्तिका दाहिनेतिर बसेको छ। तसो भयो क्या? तू परमेश्वरको पुत्र है? तपाईँ भन्ना छ म उयो हुँ। हाम आफैले त्यसैका मुखबाट सुनिहाल्या। यसलाई पिलातसका उहाँ लैनाऊ। तिनले उनलाई पिलातुसका सामुन्ने पुर्यायो। सबै रोमी हाकिम मध्ये पिलातुस बहुत फुचेरो थियो। उसले हजारौंलाई क्रुसमा झुन्ने भएर मात्यदण्ड दिन्थ्यो। केलाई तम यही बिहान यहाँ आया? तम मबाट के चाहन्छ? हाम्रा मान्छे बहकाउनेलाई समयबाट ल्याएको छौ। यहीले मन्दिर बजारतिर मान्छेलाई भड्काउन नाछ। एको सजाय के हुने हो? यसलाई सजाय दियो। यहीलाई तसो सजाय दिने दोष त म केलाई देख्दा रहेन? हामीले यहीलाई दोषी पाए। यहीले महाराजलाई कर जन्तिरा भड्यो रे। यहीले आफैलाई ख्रिस्ट राजा भनिबार दाबिया भेट्या। राजा के त यहुदीको राजा है? तपाईँ तसो भन्ना छ? यो मान्छेले गालिलबाट सुरुवारीबाट यहाँ पुगेको छ। गालिले कि यो मान्छे गालिली हो? यदि हो भने यो मुद्दा राजा हेरौँदै हेरौन् उन यरुसलेम मिसन यसलाई हेर्दुका उहाँ लैजा। त आफूलाई को हुँ भनी सोचन छै? तेरा चेला भन्न को हुन्? भौतको भनाइ अनुसार त अन्धेरोको कामले अरुण छ। मेरो लागि के अर्देपन? हजुर, यही मान्छेले सबैलाई भ्रष्ट बनाइसक्यो। यो आफैलाई राजा हुँ भोडी भएर भन्न छ। यो मान्छो राजा महाराज सरकार यसलाई हाँ यसलाई पिलातुसको वहाँ फर्काइदियो। यो उसैका प्रान्तको हो।
यही मान्छेले मृत्युदण्ड पाउने जसो केही काम गरेका थिइन्। तपाईँलाई म यहीलाई कोर्रा लाइबर छाडिदिनौ। तुम हरेक वर्ष यही चाडका उपलक्ष्यमी कसै योजना कैदी छाडिदिएर रहन्छौ। हाम्रो निम्ति बरब्बालाई छाडिदिए हो, यही मान्छेलाई खतम गरिदिए। हामीलाई बरब्बा दियो। तर तिन सबै येशूलाई क्रुसमी टाङ्दै पढन्छ भनेर जोरसित ठुला ठुला आवाजमी बोलिरह्या। त्यसै कारण पिलातुसले उनमी मृत्युदण्ड ठहरायो। तैले बरब्बालाई छाडिदियो जो विद्रोहले हत्याका आरोपमी जेल पढ्या थियो, और येशूलाई क्रुसमी झुन्ड्याउनलाई तनरा हातमी सौम्पिदियो। सायरिनीको सिमोन हो हजुर। तो यहाँ लौ डोर काट। लौ यो बो अगाडि बढ। यरुसलेमका आइमाई हो, मेरा नियुति जन रो, तर त म आफ्नो नियुतिले आफ्नो केटाकेटीका नियुति रो। क्यालाई तिन रुख हरिया हुन् त यिन काम दहान भने सुक्खा हुन् त क्यार न। परमेश्वर तुमलाई सहायता गरुन्। हम तमकीलाई प्रार्थना अद्दा छौँ। हिट यहाँ बस इता झट्ट जल्दी झट्ट आ भने जल्दी भने या इता आ झट्ट इता आ झट्ट अब अगाडि बढ। हिट अब तो आ
अब यही हेपी त यिनलाई क्षमा दियो, यिनकै आदा छन् त्यो यिनलाई थाहा थिएन। यसले अरूलाई त बचायो, अब आफैलाई बचाऊ। तू यहुदीको राजा होइ बडा आफूलाई बचा। क्रूस बटाई ओली बर आई हमला तेरो आश्चर्य कर्म देखा। और येशूलाई दुई चोरका बीचमी क्रुसमी टाँगियो रे हजारौँ वर्ष अगाडि अगमवक्ताले भनेको अगमवाणी पूरा भयो। यो मामुली कपडा त अवश्यैलै होइन। गोला हल्लाउ गोला, मेरो चौकाले जित्छ, मेरो भाग्य बुझे दिउ, मैले दिउ, मेरो भाग्य छ, मैले मेरो भाग्य तेज छ, मेरो चौकाले तू त साच्चै भाग्यवानी रहिछ, तूले जिती, अब यसलाई क्या दे है। यो यहुदीको राजा हो भन्ने दोष पत्र लै उनीहरू मन्टाका मलतिर राखियो। त यहुदीको राजा होइ भने आफैलाई बचा। क्या तू ख्रिस्ट होइन? आफूलाई रे हामीलाई बचा। त परमेश्वरको डर मान्दैन नि, तेरो जनी उनलाई दण्ड भोग्दा छन्,
उनले त कोही अनुचित काम अर्या थिएन। यसु आफ्ना राज्यमै आउन तक मलाई सम्झ्या। साँच्चै म तँलाई भन्नु, आजै त मसित स्वर्गमी हुने छै। तै बेला दिनको 12 बजेबाट 3 बजेसम्म सबै देशमै अनारो भयो। मन्दिरको पर्दा बिचै नै चिरी भएर दुई भाग भयो। हे पिता, मेरो आत्मा तुम्हारा हाथ में सौंप दो। यही घटना देखि भर कप्तान ने ईशो भन्नै परमेश्वर को महिमा हर्यो। परम प्रभु को महिमा हो, पक्कलाई यिन धर्मी मान्छे रहेछन्। युसुफ नाउँको एकजना धर्मी र बढिया मान्छे थियो। ऊ महासभाको सदस्यलै थियो र येशूलाई दोस्याउने कुरोमा सहमत थिएन। ऊ अरमथियाको बासिन्दा थियो र पिलातुसका वहाँ गई भएर येशूको लास माग्यो और सबातको दिन सुरु हुनाहै अगाडि उनीहरु लास चिहानमी राख्दै लैयो। हामीलाई माफ गर, हामी प्रभुका मृत शरीरलाई पछ्याउँदा छौँ। ठिक छ आशा रे, अब विश्रामको दिन हुन्ना छ। हप्ताको पहिलेको दिन बिहानै झिसमिसेमी आइमाइनन तयार अर्या सुगन्धित मसला लिएर चिहानमी आइन्। तिनले ढुङ्गा चिहानबाट हटाया पायो। जब तिन भित्र पस्या, येशु ख्रिस्टको मर्या शरीर ता थिइन्।
तम जिउनलाई मर्याका बिजमी केलाई खोज्दछौ? उनी यहाँ आथिन् तर जिउन भएर उठिसकेका छन्। गालिमी हुन्तको उनले तमलाई भने, कुरेडी याद गर कि मान्छेको पुत्र पापी मान्छेका हातमी सुम्पिनु रे, कुरुसमी टाँगिनु रे, तेस्रा दिनमी जिउन भए उठ्नु आवश्यक छ। जिहानो ढुङ्गो हटाइया रहेछ, हाम भित्र पस्या ता प्रभुको लास थेन। क्या प्रभुको लास थेन भ? सुकिला कपडा लाएका दुईजना बैकान हमारा नजिकै कल्लिया रे हामीलाई भोड्यो। क्यालाई तम जिउन भएकालाई मृतकका बिचमी खोजन्छ, यो साँच्ची हो? हाम्रो विश्वास आर हाम्रो विश्वास आर हामीले धेक्या कि चिहान रित्तै थियो, गैबरताका प्रभु चिहानमी आथिनन्। पत्रोस तुले विश्वास अद्वै पढन्छ। येसु दुईजना शिष्यका वहाँ धेका पढे, तै पछा तिनन् खुसी होइबर अर शिष्यका वहाँ गए। प्रभु साँच्ची जिउँदा भई उठ्या छन् रे, सियोनका वहाँ धेकिया रहेछन्। हामीले बाटामी उनलाई चिन्नै सकेन, उनले रोटा तडे बच्चा मात्र चिन्न सके। इमासमा उन कसरी त्यहाँ पुग्या? तमलाई शान्ति हो। तम क्यालाई विचलित हुन्छ? क्यालाई तमारा हृदयमा शङ्का उत्पन्न हुन्छ? हेर इन मेरा हात र मेरा खुट्टा, मलाई छोइबाट तक रे तम थाहा पाउने छ। क्यालाई प्रेतको मासुइरे हाडै हुनेनन् तक मेरा त छन्। तमसँग हुन्तक मैले बोल्या वचन यिनै हुन्। मुसाको व्यवस्था अगमवक्ता र भजनका किताबमी मेरा विषयमी लेखी कुरोडी पुरा हुनै पढन्छ। यसो लेखिया छ कि ख्रिस्टले दुःख भोग्दो रे तेस्रा दिनमै मृतक बठाई जीवित हुनु पढन्छ रे यरुसलेम बठाए सुरु अरिबार सबै जातिलाई उनीहरू नवमी पश्चाताप रे पाप क्षमाको प्रचार हुनु पढन्छ। तम यिनै कुरेका साँची हो। हेर म मेरा पिताको प्रतिज्ञा तमरुवा पठाउनु तर मलतिर बटाए शक्ति प्राप्त नरहया तम सबै यसै सहरमै पखी भएर बसिरह्या। परमेश्वरको आशिष तमलाई मिलौ। स्वर्ग र पृथ्वी सारा अधिकार मलाई दिइया छ, यसै कारण जारे सबै देशका जातिलाई चेला बना। पिता पुत्र र पवित्र आत्माका नाउँमा तिनलाई बक्तिस्मा दिए। मैले तमलाई आज्ञा अरे सबै कुरोडी पालन त तिनलाई सिका। हेर जगतका अन्तसम्म सधैँ तमसँग छु। आमेन। धर्मशास्त्रमी अगमवक्ताले लेखेका थियो कि परमेश्वरले पापीलाई बचाउनलाई और तिनलाई परमेश्वरसित मिलाप अराउनलाई मसीह पठाउनेछन्।
यीशु ख्रीष्टका जीवनले उनै त्यो मुक्तिदाता हुनु भिडबाट देखाउँथ्यो जहिलाई परमेश्वरले प्रतिज्ञाहरूबाट यही संसारमै पठायो। यसै आगम वक्ताले लेख्यो, एकजनी कन्या गर्भवती हुनेछ, एक चेलो जन्माउनेछ, और तसोई भयो। परमेश्वरका शक्तिबाट है मरियम गर्भवती भई रे उहिले यीशु ख्रीष्टलाई जन्म दिए। धर्मशास्त्रमा यसो लेखिया थियो कि उनीहरू आश्चर्यको जन्म परमेश्वरको चिनो थियो, क्यालाई कि त्यो बालक मसिह थियो जहिलाई परमेश्वरले उनीहरू पुत्र भोडीबाट भोड्यो। जब मान्छेले यसुलाई देख्यो तिनले प्राकृति रे परमेश्वरको शक्ति देख्यो। उनले मान्छेलाई चङ्गाइ अर्यो रे पाप क्षमा दियो, और उनले अनन्त राज्यमै बस्छ दिनाईलाई प्रतिज्ञा अर्यो। यसुले सजाय भोगे रे मान्छेका निम्ति बलिदान भए। तब उन मृत्युका शक्तिभन्दा उनीहरू शक्ति महान छ भोडीबाट देखाउनलाई जीवित भए। यसु मसीहले भोड्यो, म मेरो प्राण अर्पण अद्ध और आज लिने अधिकार मसित छ। उनीहरू जीवन अगमवक्ताले आउने बेला मसीहका बारेमै लेखा जसो थियो। यसुका जीवनले परमेश्वरको वचन सत्य रे अपरिवर्तनशील हो भोडीबाट निश्चित अरायो। वास्तवमै यसु नै परमेश्वरका वचन हुन्। यसुमै भएबाट परमेश्वरले आफैलाई संसारका मान्छेका प्रति प्रकट अर्यो। यसु आफैले भोड्यो, अगासे रे पृथ्वी बितिजालो तर मेरो वचन बित्या थिइन्। सुरुमी परमेश्वरले बैकाने रे स्वानी मान्छेलाई सृष्टि अर्यो, कारण उनीहरू उपस्थितिमी खुसीसित बस्न सकौन् भोडीबाट। तर तिनले परमेश्वरमी भरोसा अरेन रे, उनीहरू आज्ञा मानेन। धर्मशास्त्रमी ईसा लेखिया छ, सबै मानव जातिले पाप अरिरहेछ रे, पापको ज्याला मृत्यु हो, पाप अध्ये मान्छे परमेश्वरसित बस्न सक्दैन। जसा परमेश्वरले अब्राहमका चेलाका सट्टामी एक भेडो जुटाया थियो, तसै आदमका सन्तानका सट्टामी मद्दाईलाई येशु ख्रीष्ट पठायो। उनले ईसो अद्धको कारण चाहिँ जहिले उनमी विश्वास अरन्छ ऊ परमेश्वरका उपस्थितिमै जान सकन्छ। पतुसले भोड्यो, सबै अगमवक्ताले उनीहरू गवाई दिया छन् कि उनमी विश्वास अध्य प्रत्येकले उनीहरू नाउँद्वारा पाप क्षमा पाउँछ। यसै कारण जहिले येशु ख्रीष्टलाई पछ्याउँछ दण्डबाट उफ्कुदेछ रे, परमेश्वरसित सदाई जिउनेछ। येशु मरेका बटाई पुनरुत्थान भएपछि उनले आफ्ना शिष्यलाई भोड्यो, मान्छेले सबै जातिलाई उनीहरू नाउँमी पश्चाताप रे पाप क्षमाको प्रचार अध्ये छन्। येशुले योलाई भोड्यो कि उनीहरू शिष्यलाई रनाइलाई सत्यतिर डोर्याउनलाई और परमेश्वरको बाटो पछ्याउनलाई शक्ति दिनलाई पवित्र आत्मा पठाउनेछु। जब एकजनी पापी स्वानीले पश्चाताप गरेर येशूलाई पछ्याउन लागि, तब येशूले भोड्यो, तेरो पाप क्षमा भया छ, तैले मलाई विश्वास अर्या हुनाले तेरो उद्धार भया छ। जब मान्छेले परमेश्वरलाई साँच्चीको प्रेम अरन्छ तब यो चाहिँ परमेश्वरले पाप क्षमा अर्या घटना हो भोडीबाट येशूले भोड्यो। जब क्रुसमी टाङ्गिया एकजना अपराधीले येशूलाई विश्वास अर्यो रे बचाइदिए भोडीबाट बिन्ती अर्यो, तब येशूले भोड्यो, आजै त मसित स्वर्गलोकमी हुनेछ। जो मान्छे येशूका शिष्य हुन चाहनाहन् यही प्रकारले प्रार्थना अरिबर उनसित सम्बन्ध सुरु अद्द सक्दाहन्। परमेश्वर पिता, तम धर्मी छ, तमले मलाई प्रेम अरेका लागि धन्यवाद दिनौ। तमारा विरुद्धमै पाप अरेको रे आज्ञा पालन नअरेको मि म दुखित छु। म धन्यवाद दिनौ, तमले मेरा बदलामी येशू ख्रीष्टलाई क्रुसमी मद्द पठाया और उन आज मृत्युबाटै पुनरुत्थान भया। मैले अर्या पापका निम्ति उनले कष्ट भोगेका लागि म धन्यवाद दिनौ। म तमारा बाटामी हिट्न चाहनौ रे येशु प्रभुलाई मेरा पाप क्षमा दियाको निम्ति धन्यवाद दिनौ रे। तमारा राज्यमी सदाईका निम्ति आउनलाई बाटो खोलेका लागि धन्यवाद दिनौ। तमारो मार्ग देखाउनलाई पवित्र आत्मा पठाइदिए भोडीबाट म बिन्ती अद्दौ। सम्पूर्ण हृदयले तमलाई प्रेम अद्दौ रे। तमलाई खुसी पाट्य जीवन बिताउनलाई उनले मलाई शान्ति दिउन् और यही संसारका चारैतिर मान्छेले तमारो प्रशंसा अराउन्। आमेन। येशूले आफ्ना शिष्यका विषयमै भोड्यो, मेरा भेडा सुन्नाहन् रे तिनलाई म चिन्नौ रे, तिन मेरा पछा आउनाहन्। येशु ख्रीष्टलाई प्रेम मध्ये शिष्य एक आपसमी मिलिबर उनीहरू उदाहरण हुनलाई पछ्याउन खोजन्थ्या और उनीहरू बारेमी और मान्छेलाई बताउँथ्या। परमेश्वरका आत्माका शक्तिद्वारा येशु आफ्ना शिष्यलाई डोर्याउँथ्या
रे शक्ति दिन्थे जो उनारा हृदयमी बास अरन्थे। स्वर्गारोहण हुने बेलामी येशुले भनेकी कुरडी तिनले मनमी राखिरहेथ्यो, स्वर्ग रे पृथ्वीमी समस्त अधिकार मलाई दिइया छ, हेर म युगका छाटीबारसम्म सदाय तमारासँग छु।